लामो खडेरीका कारण खेतबारीमा लगाइएको मकै बाली वृद्धि विकास नै नभई सुक्न थालेपछि सिन्धुलीका किसानको परिश्रम त्यसै खेर जाने भएको छ। दुःख गरेर खनजोत गरी लगाइएको मकै बाली पानीको अभावमा वृद्धि विकास नभई सुक्न थालेपछि जिल्लाका किसानलाई आमदानी त के लगानी नै नउठ्ने भएको छ। मौसमले साथ नदिँदा दुःख गरेर खेती गर्दा पनि प्रतिफल लिन किसानले नसकिरहेको बेला खडेरीले मकै सुक्न थाल्दा सबै लगानी खेर गएको उनीहरूको दुखेसो छ। गर्दाखेरि लगाएको मकैहरू यस्तो मरेर यस्तो भइरहेको छ, लगाएको लगानी धरि पनि उठ्नु नभयो खडेरीको कारणले गर्दा, तरकारी बाली भयो, मकैहरू भयो, खेती सबै सुकेर केही छैन, लगानी पनि नउठ्नु भयो। मकै खेती गर्दा मानिस लगायत पशुपन्छीको समेत पालन पोषण गर्न सजिलो हुने भएकाले सदरमुकामको फाँटमा समेत मकै खेती हुने गर्दछ। स्थानीयको मुख्य अन्नबालीका रूपमा रहेको मकै सुक्न थालेपछि जिल्लाका सबैजसो क्षेत्रका किसान चिन्तित देखिएका छन्। यो लामो खडेरीले मकै सिन्धुली सदरमुकामदेखि लिएर मैले काउसेसम्म मकै खेती गरेको, मकै अहिले खडेरीले नष्ट भयो, नष्ट भइसकेपछि हाम्रो कृषकको लगानी त्यतिकै नाश भयो, यसो सम्बन्धित निकायले हेर्दैदेखि हुने थियो। जिल्लाको कोशी किनारको सीमित सिँचाइ हुने खेतमा लगाइएको मकै बाहेक अन्य सबै जसो ठाउँका मकै खोका लाग्नुभन्दा पहिले नै सुक्न थालेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। जिल्लामा खाद्यान्न उत्पादनमा मकै उत्पादन नै बढी हुने गरेकोमा यस वर्ष खडेरीले मकैको उत्पादन घट्ने अनुमान गरिएको कृषि विकास कार्यालय सिन्धुलीका प्रमुख अरुण खनालको भनाइ छ। सबै क्षेत्रमा सिँचाइको सुविधा पुर्याउन सके मात्र उत्पादन बढाउन सकिने उनको तर्क छ। उत्पादन हुने भनेको मकै नै हो, सबैजनाले मकैलाई नै फोकस गर्नुहुन्छ र जताततै मकै बाली लगाउनुहुन्छ र यो सिजनमा धेरै सिँचाइको सुविधा दिनुपर्ने आवश्यकता देखिन्छ। जिल्लामा परम्परागत तरिकाले नै भए पनि गत वर्ष 24,924 हेक्टर क्षेत्रफलमा लगाइएको मकै खेतीबाट 81,981 मेट्रिक टन मकै उत्पादन भएकोमा यस वर्ष उत्पादनमा कमी आउने देखिएको छ। त्यसैले तिनै तहका सरकारले कृषिलाई प्राथमिकतामा राखी आगामी वर्षदेखि यस्तो प्राकृतिक समस्या आउँदा कृत्रिम सिँचाइको व्यवस्थापन गर्नतर्फ वैज्ञानिक ढङ्गले लाग्नुपर्ने किसानहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।